ल साथीहरू आमा र म चाहिँ घाँस काटेर आएर हाम्रो होली पनि भयो। आमा बुवासँग चाहिँ म होली खेलेको है। अब कहाँ जानु होइन, केटाकेटीमा त साथी हुन्थ्यो, सबैजना साथीभाइ खेलिन्थ्यो। अब त साथीभाइ पनि कहाँ पुगे, कोही विदेश पुगे, कोही आफ्नो घरमा। पहिला जस्तो चाहिँ नहुँदो रहेछ क्या साथीहरू। पहिला जस्तो केटाकेटी जस्तो चाहिँ नहुने रहेछ। जति खेल्यो, जति रमाइलो गर्यो होइन, केटाकेटीमा कन्यामै रहेछ होइन। अब ठुलो भएपछि त आफ्नो घर व्यवहार होइन, अब त्यस्तै परिस्थिति, विदेश जाने के हो त्यस्तो हुँदो रहेछ। हामी चाहिँ आमा र म होली खेलेको। नेपालीको होली चाहिँ यस्तै छ है, साथीहरू यस्तै छ। आमा चुरोट खानुहुन्छ, उहाँ थाइरोइड भएको छ कि चुरोट नखानु न आमा भनेको मान्नुहुन्न, के गर्नु। डब्बा पनि त्यस्तो रहेछ फेरि। ह्याप्पी होली। आमालाई पनि धेरै धेरै शुभकामना। सधैँ सुखी हुनु, खुसी हुनु, बुवासँग नरिसाउनु आमा। लु सधैँ ल ह्याप्पी होली खेल्नु जानु नि त उतातिर कता ल तँलाई नि ह्याप्पी होली। माइली र म चाहिँ उतातिर जानु भनेको। ह्याप्पी होली भन्नु न। सिन्दुर जसरी लगाइदियो आमाले। लु भयो, लु गाई हिँड। बुवालाई होलीको धेरै धेरै शुभकामना। सधैँ खुसी रहनु, सधैँ आमासँग मिलेर बस्नु, रोगबेल जाओस् बुवाको यो होलीसँगै।